शिव बाबा एक दूसरो ना कोई। ओम शांति। आज बाबाको महावाक्य अव्यक्त महावाक्य छ 2078 फागुन 22 गते आइतबार र 6 तारिक 3/2022 को छ। आजको यस अव्यक्त महावाक्यमा बाप दादाले 3 बिन्दुको बारेमा बताउनु भएको छ र यो अव्यक्त महावाक्य शिवरात्रि अथवा शिव जयन्तीकै अवसरमा बाबाले चलाउनु भएको यो महावाक्य हो, जसमा 3 बिन्दु अर्थात् आत्मा बिन्दु, बाबा बिन्दु र ड्रामा बिन्दु, 3 बिन्दुको सारा खेल छ। सारा खेलको आधार नै बिन्दु। बिन्दु मात्रै नभएर बाबाले भने लाइट, प्रकाश, हैन, किनकि प्रकृतिको खेलको लागि पनि एउटा बिन्दु, अर्को प्रकाशको आवश्यकता छ, लाइटको आवश्यकता छ। त्यसकारणले बाबा बिन्दु हुनुहुन्छ, तर बिन्दुको साथमा के भनिन्छ अगाडि ज्योति बिन्दु। हामी आत्मा पनि बिन्दु छौँ, तर अगाडि ज्योति हुन्छ, ज्योति बिन्दु। त सारा खेल बिन्दु र लाइटको नै छ, हैन। यो बाबाले आज हामीलाई बताउनु भएको छ। त शिव जयन्तीसँग सम्बन्धित र 3 बिन्दुको महत्त्व र प्रकाशको महत्त्वको बारेमा बताउनु भएको छ, जसलाई हामी सबैले ध्यानले सुन्नेछौँ। आज त्रिमूर्ति शिव बाबाले हरेक बच्चाको मस्तकमा 3 तिलक देखिरहनु भएको छ। सबै बच्चाहरू दिलको उमङ्ग उत्साहले त्रिमूर्ति शिव जयन्ती मनाउन आएका छन्। त्यसैले त्रिमूर्ति शिव बाबा अर्थात् ज्योति बिन्दु बाबाले बच्चाहरूको मस्तकमा 3 बिन्दुका तिलक देखेर हर्षित भइरहनु भएको छ। यी तिलकहरू सारा ज्ञानको सार हुन्। यी 3 बिन्दुमा सारा ज्ञानको सार भरिएको छ। सारा ज्ञानको सार 3 कुरामा छ, परमात्मा, आत्मा र ड्रामा अर्थात् रचना। आजको यादगार दिवस पनि शिव अर्थात् बिन्दुको नै हो। बाबा पनि बिन्दु, तिमीहरू पनि बिन्दु र रचना अर्थात् ड्रामा पनि बिन्दु। त्यसैले तिमीहरू सबै बिन्दुले बिन्दुको जयन्ती मनाइरहेका छौ। बिन्दु बनेर मनाइरहेका छौ नि। सारा प्रकृतिको खेल पनि 2 कुरामा छ, एक बिन्दुको र अर्को लाइट ज्योतिको। बाबालाई केवल बिन्दु होइन तर ज्योति बिन्दु भनिन्छ
रचयिता पनि ज्योति बिन्दु हुनुहुन्छ र तिमीहरू पनि हिरो पाठधारी ज्योति बिन्दु हौ, न कि केवल बिन्दु हौ। सारा खेल पनि हेर, जुनसुकै कार्य गर्दा पनि त्यसको आधार लाइट नै छ। आज संसारमा यदि लाइट फेल भयो भने 1 सेकेन्डमा संसार लाग्दैन। जति पनि सुखका साधन छन् तिनीहरू सबैको आधार के हो? जति पनि सुखका साधनहरू छन् तिनीहरू सबैको आधार के हो? के हो? लाइट। आज संसारमा यदि लाइट फेल भयो भने 1 सेकेन्डमा संसार लाग्दैन। जति पनि सुखका साधन छन् तिनीहरू सबैको आधार के हो? लाइट। रचयिता स्वयं पनि लाइट हुनुहुन्छ, तर प्रकृतिको लाइट अविनाशी छैन। त्यसैले सारा खेल बिन्दु र लाइटमा छ। आजको यादगार दिवसलाई विशेष निराकार रूपमा मनाउँछन्, तर तिमीहरूले कसरी मनाउँछौ? तिमीहरू विशेष आत्माको मनाउनु पनि विशेष हुन्छ नि। यस्तो कहिले सोचेका थियौ? हामी आत्माहरू यस्ता पदमा भाग्यवान छौं जसले डाइरेक्ट त्रिमूर्ति शिव बाबाको साथमा साकार रूपमा जयन्ती मनाउँछौं। कहिले स्वप्नमा पनि संकल्प थिएन। दुनियाँले यादगार चित्रले जयन्ती मनाउँछन् र तिमीहरूले चैतन्यमा बाबालाई अवतरित गराएर जयन्ती मनाउँछौ। मधुबनमा जब बाबा मिलन हुन्छ त बाप दादा हैन दुवैको अवतरण र बाप दादाको साथमा शिव जयन्ती मनाउन त्यो त त्यस्तो सौभाग्य हैन कोही आत्माहरूले पाउँदैन हैन त। जो पदम भाग्यशाली आत्माहरू छ उनीहरूले नै पाउँछ। त्यसमा पनि जो निश्चय बुद्धि छ हैन उनलाई त झन् त्यसको अनुभव हुन्छ। त्यसैले शक्तिशाली को भयो? बाबा वा तिमीहरू? बाबा भन्नुहुन्छ पहिला तिमीहरू। यदि बच्चाहरू हुँदैन थिए भने बाबाले आएर के गर्नुहुन्थ्यो? त्यसैले पहिला बाबाले बच्चाहरूलाई दिलैदेखि प्यारको बधाई दिनुहुन्छ। बाबालाई दिलमा प्रत्यक्ष गर्यो, त्यसैले दिलमा बाबालाई प्रत्यक्ष गरेकोमा बधाई छ। साथसाथै विश्वका सर्व आत्माहरू पनि रहमदिल विश्व कल्याणकारीको शुभ भावना शुभ कामनाले विश्वको अगाडि बाबालाई प्रत्यक्ष गर्ने सेवाको उमङ्ग उत्साहको बधाई छ। बाप दादाले सबै बच्चाहरूको उत्साहको उत्सव हेरिरहनु भएको थियो। सेवा गर्नु अर्थात् उत्साहले उत्सव मनाउनु। जति बेहदको ठुलो सेवा गर्छौ त्यति नै बेहदको उत्सव मनाउँछौ। सेवाको अर्थ नै के हो? सेवा किन गर्छौ? आत्माहरूमा बाबाको परिचयद्वारा उत्साह बढाउनको लागि। सेवाको योजना बनाउँदा यही उत्साह हुन्छ नि। छिटो भन्दा छिटो वञ्चित आत्माहरूलाई बाबाको वर्षा दिलाऊ र आत्माहरूलाई खुसीको झलकको अनुभव गर। अहिले कुनै पनि आत्माहरूलाई देख्दा चाहे आजको संसारको जतिसुकै ठुलो होस्, तर हरेक आत्मा प्रति हेर्न साथ पहिलो संकल्प के उठ्छ? यो प्रधानमन्त्री हो, यो राजा हो, यस्तो देख्छौ वा आत्मासँग मिल्छौ अथवा आत्मालाई देख्छौ, शुभ भावना उठ्छ नि। यो आत्माले पनि बाबाबाट प्राप्तिको अञ्जली लियोस्। जुन पदको जुन स्थानमा जो आत्मा भए पनि सबैलाई आत्मिक दृष्टिले हेरेर हैन ती आत्माले पनि बाबाबाट अञ्जली लियोस् भन्ने भावना उठ्छ। यसै संकल्पले मिल्छौ नि
अहिले यस्तो शुभ भावना उत्पन्न हुन्छ, त्यसैले तिम्रो शुभ भावनाको फलले त्यस आत्मालाई अनुभव गर्ने बल मिल्छ। शुभ भावना तिम्रो हो, तर तिम्रो भावनाको फल उसलाई मिल्छ, किनकि तिमी श्रेष्ठ आत्माहरूको शुभ भावनाको सङ्कल्पमा धेरै शक्ति हुन्छ। तिमीहरू एक एक सेकेन्ड, तिमीहरू एक एक श्रेष्ठ आत्माको एक एक शुभ सङ्कल्पले वायुमण्डलको सृष्टि रच्दछ। सङ्कल्पबाट सृष्टि हुन्छ भनिन्छ होइन। त बाबाले के भन्नुभयो, तिमी बच्चाहरूको यदि यस्तो श्रेष्ठ सङ्कल्प, कल्याण गर्ने सङ्कल्प हुन्छ भने त्यसैले नै वायुमण्डलको रचना गर्छ र त्यो वायुमण्डलमा जो आत्मा आउँछ तिनलाई बल मिल्छ होइन, अनुभवको बल मिल्छ। त्यसैले भनिन्छ सङ्कल्पले सृष्टि रच्ने। जस्तो बाबाको बच्चा ब्राह्मण आत्माहरूले जस्तो जस्तो सङ्कल्प गर्छ त्यस्तै के हुन्छ, वायुमण्डल वातावरण हुन्छ होइन। यो शुभ भावनाको शुभ सङ्कल्पले चारैतिरको वातावरण अर्थात् सृष्टिलाई परिवर्तन गरिदिन्छ। त्यसैले आउने आत्माहरू सबैलाई अत्यन्तै राम्रो अनुभव हुन्छ, बेग्लै संसार अनुभव हुन्छ। थोरै समयको लागि भए पनि तिम्रो शुभ सङ्कल्पको भावनाको फलमा तिनीहरूले सम्झन्छन् यो न्यारा र प्यारा स्थान हो र यिनीहरू न्यारा र प्यारा फरिस्ता आत्माहरू हुन्। एकछिन भए पनि तिम्रो वातावरणमा बाबाले भने बच्चा, तिमी बच्चाहरूको स्थानमा आएर तिम्रो समीप आएर यो अनुभव गर्छन् कि यो संसारबाट न्यारा र सबैको प्यारा आत्मा हुन्। साँच्चै नै यिनीहरू फरिस्ता हुन्, देवी हुन् होइन, यो अनुभव गर्छ नि। जस्तो सुकै आत्मा भए पनि थोरै समयको लागि उत्साहमा आउँछन्। सेवाको अर्थ के भयो, उत्सव मनाउनु अर्थात् उत्साहमा ल्याउनु। कुनै पनि चाहे स्थूल कर्म गर, चाहे बाणीद्वारा, चाहे सङ्कल्पद्वारा, तिम्रा हरेक बोली र सङ्कल्पहरू उत्सव हुन्छन्, किनकि उत्साहले गर्छौ र उत्साह दिलाउँछौ। यो स्मृतिले कहिले पनि थकावट हुँदैन, बोझ लाग्दैन, टाउको भारी हुँदैन, दिल सिकस्त हुँदैन। जब कसैलाई थकावट हुन्छ अथवा दिल सुस्त हुन्छ अनि दुनियाँमा के गर्छन्, थकावट हुन्छ दुनियाँमा के गर्छन्, आराम गर्छन्। दिल सिकस्त भनेको दिल निराश हुन्छ होइन, दिल एकदम हृदय भनौँ मन थाक्छ, निराश हुन्छ, सुस्त हुन्छ भने अनि के गर्छन्, आराम गरेर पल्टेर पनि त मनलाई चेनै हुँदैन, शान्ति हुँदैन, निराश भइरहेको हुन्छ। अनि के गर्छन्, बाबा भन्नुहुन्छ कुनै न कुनै मनोरञ्जनको स्थानमा जान्छ। निराश मनलाई खुसी बनाउनको लागि मनोरञ्जनको स्थानमा जान्छन्। भन्छन् आज टाउको धेरै भारी भएको छ, त्यसैले अलिकति मनोरञ्जन गरौँ। उत्सवको अर्थ नै हो मोज मनाउनु, खाऊ पिउँ मोज गर, यही उत्सव हो। ब्राह्मणहरूको त हर घडी के छ, खाऊ पिउ मोज मनाऊ, हर घडी उत्सव हुन्छ, हरेक कर्म नै उत्सव हुन्छ। उत्सव मनाउँदा थकावट हुन्छ र? यहाँ मधुबनमा मनोरञ्जनको कुनै प्रोग्राम गर्दा 11 नै बजे पनि बसिरहन्छ। मधुबनमा पनि प्रोग्राम गर्छ नि होइन, पिकनिक हुन्छ, मनोरञ्जन हुन्छ, रास हुन्छ, डान्स हुन्छ, 11 बज्दासम्म पनि हलमा भरिएरै बसिरहेको हुन्छ होइन। क्लासमा 11 बज्यो भने पनि आधा क्लासका जान्छन्, मनोरञ्जन राम्रो लाग्छ नि। त्यसैले सेवा पनि उत्सव हो। यो विधिले सेवा गर। क्लासको टाइममा चाहिँ 11 बज्यो भने आत्तिएर
क्लास कम हुन्छ, तर मनोरञ्जनको समयमा चाहिँ बाबा भन्नुहुन्छ 11 बजेसम्म पनि, रात्रिको 11 बजे भए पनि बच्चाहरू बसिरहन्छ, किनकि मनोरञ्जन सबैलाई राम्रो लाग्छ नि। त्यसैले सेवा पनि उत्सव हो, यो विधिले सेवा गर, स्वयं पनि उत्साहमा रहने गर र सेवा पनि उत्साहले गर र आत्माहरूमा पनि उत्साह ल्यायो भने के हुन्छ? बाबाले सोध्नुभयो, स्वयं पनि उत्साहमा रह, सेवा पनि उत्साहले गर, आत्माहरूमा पनि उत्साह ल्यायो भने के हुन्छ? जुन पनि सेवा गर्छौ उद्वारा अन्य आत्माहरूमा पनि उत्साह बढिरहन्छ। यस्तो उत्साह छ अथवा केवल मधुवनसम्म मात्र हो? त्यहाँ गएर फेरि परिस्थितिहरू देखिएलान्। उत्साह यस्तो चिज हो जसको अगाडि परिस्थिति केही पनि होइन। मधुवन गएर बाबाले भन्नुभयो यस्तो उत्साह छ अथवा केवल मधुवनसम्म मात्र हो? मधुवनमा गएर त एकदम उमङ्ग उत्साह, बाबा मिलन, ब्राह्मण परिवार मिलन, त्यहाँको होइन सङ्गठन देखेर एकदम उत्साह हुन्छ, त्यहाँसम्म मात्र हो भनेर सोध्नुभयो। त्यहाँ गएर फेरि परिस्थितिहरू देखिएलान्। उत्साह यस्तो चिज हो जसको अगाडि परिस्थिति केही पनि होइन। अब त्यो मधुवनको उत्साह आउँदै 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 गर्दाखेरि आफ्नो आफ्नो स्थानमा पुग्दा अनेक परिस्थितिहरू देखिएला, अनि त्यो परिस्थितिहरू देखेर उत्साह त कम हुँदैन। बाबाको भनाइको मतलब यो होइन, परिस्थितिहरू देखिएला। उत्साह यस्तो चिज हो जसको अगाडि परिस्थिति पनि होइन केही होइन। उत्साह कम हुँदै गएपछि परिस्थितिले आक्रमण गर्छ। उत्साह छ भने परिस्थिति केही होइन, उत्साह कम भयो भने फेरि परिस्थिति ठुलो हुन्छ। उत्साह भयो भने परिस्थितिले आक्रमण गर्दैन, तिमीहरूमाथि बलिहार जान्छ। आज उत्सव मनाउन आएका छौ नि, शिव जयन्तीको उत्सव मनाउन बाप दादाको अगाडि सबै बच्चाहरू गएको हो नि, त्यही भएर बाबा सोध्दै हुनुहुन्छ उत्सव मनाउन आएका छौ नि। शिव जयन्तीलाई उत्सव भन्छन्, केवल उत्सव मनाउन मात्र आएका होइन, हर घडी उत्सव हो, यो अन्डरलाइन गर्न आएका हो। ताकत पनि छैन र मानव शरीरमा शक्ति पनि छैन, अथवा धनको शक्तिको कमीको कारणले मनमा फिल हुन्छ अब यो हुन सक्दैन भने, अब यो हुन सक्दैन भन्ने हुन्छ। तर उत्साह यस्तो चिज हो जुन तिमीहरूमा छ भने अरू पनि उत्साहमा अगाडि बढेर तिम्रो सहयोगी बन्छन्। धनको कमी भयो भने पनि कतै न कतैबाट धनलाई पनि उत्साहले तानेर ल्याउँछ। के भन्नुभयो? सेवामा होइन, यदि धनको कमी भयो भने पनि होइन, सेवाको जो निमित्त आत्मा छ ऊ उत्साहमा छ भने, उनले सबैलाई उत्साह दिलाउँछ भने उत्साहले नै धनलाई पनि तानेर ल्याउँछ। उत्साह यस्तो चुम्बक हो जसले धनलाई पनि तानेर ल्याउँछ। जसरी भक्तिमा भन्छन् नि, हिम्मत उत्साहले धुलोलाई पनि धन बनाइदिन्छ। के बनाइदिन्छ? हिम्मत र उत्साहले धुलोलाई पनि धन बनाइदिन्छ। त्यति परिवर्तन हुन्छ। उत्साह यस्तो अनुभूति हो जसमा कुनै पनि आत्माको कमजोरीको संस्कारको प्रभाव पर्न सक्दैन, बरु तिम्रो प्रभाव उसमाथि पर्छ, तर उसको संसारको प्रभाव तिमी माथि पर्दैन। उसको संस्कारको प्रभाव तिमी माथि पर्दैन यदि तिमीमा उत्साह छ भने। जुन विचार तथा सपनामा पनि हुँदैन त्यो सजिलै साकार हुन्छ। यो बाप दादाको सबै सेवाधारीलाई ग्यारेन्टीको वरदान हो। बुझ्यौ? बुझ्यौ? बाबाले गकिलो कुरा भन्नुभयो होइन, उत्साह छ भने कसैको संस्कारको पनि प्रभाव पर्दैन। उत्साह छ भने होइन, जे चाहियो त्यो स्वतः उत्साहले तानेर ल्याउँछ। केवल उत्साह उमङ्गमा रहौ र अरूलाई पनि उमङ्ग उत्साह दिलाऊ।
सधैँ दुखी असन्तुष्ट भएर सबैलाई असन्तुष्टता नदिलाऊ होइन। कति हुन्छ नि आफू पनि असन्तुष्टताको वातावरण बनाउने अनि जहिले पनि असन्तुष्टता नै व्यक्त गर्ने होइन। यस्तो गरेर सेवामा सफलता मिल्दैन। परिस्थितिहरू त आउँदै जान्छ, तर सदा पोजिटिभ भएर बाबाको आजको महावाक्य अनुसार बाबाले के भन्नुभयो त, सदा उमङ्ग उत्साहमा रह। कि कसको म हुँ, कसको छत्र छायामा छु, कसको काखमा छु, कसको पालनामा छु होइन। कसले मलाई पालना दिइरहनु भएको छ होइन। यो कुरालाई मनन गरेर सदा उमङ्ग उत्साहमा रह, किनकि सङ्गम युगको हर घडी उत्सव हो होइन। बाप दादा खुसी हुनुहुन्छ किनकि राम्रो लगनको सेवाको प्लान बनाइरहेका छौ। संस्कार मिलाउनु अर्थात् सम्पूर्णताको समीप ल्याउनु र समयको समीप ल्याउनु हो। बाप दादाले पनि देखिरहनु भएको छ। संस्कार मिलनको रास राम्रो गरिरहेका थिए, राम्रो सुगन्ध आइरहेको थियो। जति संस्कारको मिलन हुन्छ त्यति बासना चारैतिर राम्रो फैलिन्छ। जहाँ मिलन छैन त्यहाँ सुगन्ध हुँदैन। त बाबा भन्नुहुन्छ सबै बच्चाहरू संस्कार राम्रो मिलाएर राम्रो सुगन्ध आइरहेको थियो। त्यसो भए सदा कसरी रहनुहुन्छ? उत्सव मनाउनु छ र उत्साहमा रहनु छ। स्वयं गर्न नसके पनि अरूलाई उत्साह दिलाऊ होइन। स्थूल रूपमा केही गर्न नसके पनि के भन्नुभयो, अरूलाई उत्साह दिलाऊ। कसरी रहनु छ बाबाले सोध्नुभयो। त्यसो भए कसरी रहनु छ? कसरी रहनु छ ब्राह्मण बच्चाहरूलाई? कसरी रहनु छ? कसरी रहनु छ सबैलाई? उत्सव मनाउनु र उत्साहमा रहनु छ। बाबाको श्रीमत के छ? उत्सव मनाउनु र उत्साहमा रहनु छ। स्वयं गर्न नसके पनि अरूलाई उत्साह दिलाऊ। अरूको उत्साहले तिमीहरूलाई पनि उत्साहमा ल्याउनेछ। निमित्त बनेका ठुला बडाले यही काम गर्छन् नि, अरूलाई उत्साह दिलाउनु। निमित्त माना अरूलाई उत्साह दिलाउनु अर्थात् स्वयंलाई उत्साहमा ल्याउनु। कहिले काहीँ संयोगले 14 आना उत्साह छ र अरूलाई 16 आना उत्साह दिलायो भने तिम्रो पनि 2 आना उत्साह बढ्नेछ। ब्रह्मा बाबाको विशेषता के रह्यो? कोइला उठाउन पर्यो भने पनि उत्साहले उठाउनुहुन्थ्यो। कोइला पहिला पहिला त कोइलाहरूले पनि त अङ्गीठी जलाउने भन्छ कि आगो बालेर खाना बनाउने कोइलाहरूको धेरै महत्त्व हुन्थ्यो। त बाबाले भन्नु कोइला बाबालाई उठाउनु पर्यो भने पनि ब्रह्मा बाबाको यो विशेषता थियो कि त्यो पनि प्यारले उत्साहले उठाउनुहुन्थ्यो, मनोरञ्जनले गर्नुहुन्थ्यो। 35 बग्गी कोइला आउनु पर्थ्यो। बाप दादाले मुरलीमा कोइलाको कुरा गरिरहनु भएको थियो र केही समयपछि समाचार मिल्यो कोइला बग्गी पुग्यो, कोइलाका बग्गी पुग्यो। अच्छा, सबै पाण्डवहरूले के गर्थ्यो? सदा उत्साहमा रहन्थ्यो नि। उत्साह कहिले नछोड्नु। अहिलेको उत्साहले तिम्रो जड चित्रको अगाडि गएर पहिला उत्साह र हिम्मत लिएर अनि कार्य सुरु गर्नेछ। तिमी उत्साहमा रह्यौ भने, खास बाबाले पाण्डवलाई पनि भन्नुभयो, पाण्डवले के गर्दैछौ, के गर्छौ पाण्डवहरू? बाबा सोध्नुहुन्छ सदा उत्साहमा रहन्छौ नि भनेर सोध्नुभयो। उत्साह कहिले नछोड्नु। तिमी उत्साहमा रह्यो भने तिम्रो जड मूर्तिको अगाडि कुनै पनि कार्य गर्नुभन्दा पहिला हिम्मत लिएर उत्साह लिएर तिम्रो अगाडि गएर अनि बल्ल कार्य सुरु गर्नेछन् भक्तहरूले। यदि उत्साहले भरिएका आत्माहरू हौ जुन तिम्रा जड चित्रले पनि अरूलाई उत्साह र हिम्मत दिलाउँछ। पाण्डवहरूको महावीरका चित्र कति प्रसिद्ध छ।
कमजोरहरूले शक्ति लिनको लागि महावीरको पासमा जान्छन्। महावीर माना हनुमान हैन, यो पाण्डवहरूको यादगार मूर्ति हो, यादगार हो हैन, जो हनुमान छ जस्तो पनि कार्य गर्न सक्ने। त कमजोर आत्माहरू पनि शक्ति लिनको लागि महावीर र हनुमानको अगाडि जान्छन् हैन। केही डरायो भने पनि हनुमान चालिसा पढ्छन्, हनुमानलाई याद गर्छन्। किन भन्दा त्यो हनुमान जस्तो शक्ति आओस् भनेर हो नि त। मूर्तिको अगाडि पनि शक्ति प्राप्त गर्न या महावीर हनुमानको वन्दना पनि गर्छन्। हनुमान चालिसा भनेको त्यही हो, जो पढेर अथवा जो मन्त्र भनौँ भनेर एउटा आत्मामा शक्ति मिलोस्, शक्तिशाली भएको उनीहरूले अनुभव गर्छन्। त्यस कारणले हैन, डराएको बेलामा पनि हनुमान चालिसा पढ्छन्, हनुमानको अगाडि जान्छन्। चारैतिरका सर्व अति श्रेष्ठ भाग्यवान बच्चाहरूलाई सदा ज्योति बिन्दु बनेर ज्योति बिन्दु बाबालाई प्रत्यक्ष गर्ने, उमङ्ग उत्साहमा रहने, सदा दिलमा बाबाको प्रत्यक्षताको झन्डा लहराउने, सदा विश्वमा बाबाको प्रत्यक्षताको झन्डा लहराउने यस्तो हिरा तुल्य बाबाको जयन्ती सो बच्चाहरूको जयन्तीको बधाई छ। सदा बधाईले उड्ने र सदा उडिरहने यस्ता, बधाईले उड्ने र सदा उडिरहने यस्ता उत्साहमा रहने, हर समय उत्सव मनाउने र सबैलाई उत्साह दिलाउने महान शक्तिशाली आत्माहरूलाई त्रिमूर्ति शिव बाबाको याद प्यार बधाई एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। हाम्रो लागि हुन त सङ्गम युगभरि नै उत्सव हैन, सङ्गम युगभरि नै शिव जयन्ती, शिव बाबा आउनुभएको बेला भनौँ शिवरात्रि भक्ति मार्गको लागि एक दिन, तर हाम्रो लागि त सधैँ हो हैन। र यसपालि त हिजोसम्म नै कार्यक्रम थियो, हिजो बल्ल समापन भयो। ध्वजा लहराउँदै साँच्चै नै शिवरात्रि शिव जयन्ती आउँदा त पुरै उत्सव, एक महिना पहिलादेखि नै त्यो हरेक ठाउँमा हैन यो उत्सव हुन्छ। हरेक ठाउँमा बाबाको ध्वजा लहराउँदै अनि के छ त उमङ्ग उत्साह, बाबाको ज्ञान दिने, खाओ पियो हैन, खुसीमा रहो, खुसी बाटो, यही त हो हैन। त यहाँ पनि हिजो मात्रै समाप्त भएको थियो नि हैन कार्यक्रम। रुहानी बच्चाहरूको त बाबाले भन्नुभयो यो एकदम सदा उमङ्ग उत्साहमा रहिरहने, सबैको स्थूल रूपमा मात्रै नभएर सबैको हृदयमा पनि बाबाको स्वरूपको ध्वजा सधैँ लहरिरहोस् हैन। अब यो छ डबल विदेशी भाइ बहिनीहरूको ग्रुपसँग मिलन। बाबा र बच्चाहरूको यति दिलको सूक्ष्म कनेक्सन छ जसलाई अलग गर्ने कसैको पनि ताकत छैन। सबैभन्दा ठुलो नशा बच्चाहरूलाई सदा यही रहन्छ। दुनियाँले बाबालाई याद गर्छन्, तर बाबाले कसलाई याद गर्नुहुन्छ? बाबालाई त फेरि पनि आत्माहरूले याद गर्छन्, तर तिमी आत्माहरूलाई कसले याद गर्छ? कति ठुलो नशा छ यो। नशा सदा रहन्छ, घट्ने बढ्ने त हुँदैन। कहिले उड्ने, कहिले चढ्ने, अनि कहिले हिँड्ने, कहिले रुक्ने, यस्तो त हुँदैन। बाबाले सोध्नुभएछ, न पछि हट्नेवाला हौ न रोकिनेवाला हौ, तर स्पिड चेन्ज हुन्छ। बाप दादाले सदा बच्चाहरूको खेल बतनमा बसेर हेरिरहनुहुन्छ। जब हिँड्न सुरु गर्छन् अनि के हुन्छ? के हुन्छ? बाबाले जो हेरिरहनुहुन्छ त्यो बताउनुहुन्छ कि बच्चाहरू हिँड्न सुरु गर्छन् त के हुन्छ? कुनै न कुनै यस्तो परिस्थिति बन्छ, फेरि जस्तै कसैले धक्का दियो भने हिँड्छन्। यसरी कुनै न कुनै कुरा ड्रामा अनुसार हुन्छ, जसले फेरि उड्ती कलातर्फ लैजान्छ। किनकि ड्रामा अनुसार पक्का निश्चय बुद्धि हुन्छन्, दिलमा सङ्कल्प गर्छन् बाबा मेरो, म बाबाको। यस्ता आत्माहरूलाई स्वतः बाबाको मद्दत मिल्छ।
मद्दत मिल्न कति समय लाग्छ? कति समय लाग्छ? सेकेन्ड। हेर फोटो निस्किरहेको छ। बाबाको क्यामेराले सेकेन्डमा सबै निकालिदिन्छ। जेसुकै होस्, बाबा र सेवाबाट कहिले किनारा हुनु हुँदैन। याद गर्नमा अथवा पढाइ पढ्नमा मन नलागे पनि, जबरजस्ती भए पनि सुनिराख, योग लगाइराख, अरू सबै ठिक हुन्छ। के भन्नुभयो? माना नरुक, चलिराख, हैन? योग लगाइराख, मन नलाए पनि मन लगाऊ, अनि सब ठिक हुन्छ। किनकि किनारा नहुनु, किनकि मायाले ट्रायल गर्छ। मायाले के गर्छ? ट्रायल गरिराखेको हुन्छ आफूतिर ल्याउनको लागि। यसले अलिकति पनि किनारा गर्यो भने म जान्छु यसको पासमा। ज्ञान योग सेवाबाट किनारा गरेको देख्ने बित्तिकै उसले आफ्नो जालमा फसाउन मायाले ट्राई गरिरहेको हुन्छ। त्यसैले कहिले किनारा नगर्नु, नियमलाई कहिले नछोड्नु। आफ्नो पढाइ, अमृत बेला, सेवाको जुन पनि दिनचर्या बनेको छ त्यसमा मन नलागे पनि दिनचर्यामा केही पनि मिस नगर्नु। यहाँ भन्ने गर्छन् जति कायदा त्यति फाइदा। कायदामा नै फाइदा छ। त्यसैले जुन यी कायदाहरू बनेका छन्, नियम बनेका छन्, तिनलाई कहिले मिस गर्नु हुँदैन। हेर तिमीहरूका भक्तहरूले अहिलेसम्म तिम्रो नियम पालन गरिरहेका छन्। मन्दिरमा मन नलागे पनि जान्छन् अवश्य। यो कोबाट सिकेका हुन्? तिमीहरूले सिकाएको हो नि। सदैव यो अनुभव गर, जुन पनि मर्यादा अथवा नियमहरू बनेका छन् तिनलाई बनाउनेवाला हामी हौ। तिमीहरूले बनाएका हो अथवा बनेकै मिलेको हो, नियम बनाउनेवाला हौ, यो याद छैन? अमृत बेला उठ्नु यो तिम्रो मनले मान्छ वा बनेको छ। त्यसैले यसमाथि चल्छौ। तिमीहरूले स्वयं अनुभव गर्छौ र चल्छौ, अथवा डाइरेक्सन वा नियम बनेको छ त्यसैले चल्छौ। तिम्रो मन मान्छ नि। त्यसैले जुन मनले मान्छ त्यो मनले बनाएको होइन नि। कुनै मजबुरीले त चलिरहेको छैनौ। यो गर्नु नै छ त भन्दैनौ नि। सबैलाई मन परेको छ नि। किनकि जुन कुरा खुसीले गरिन्छ त्यसमा बन्धन अनुभव हुँदैन। यहाँ बाबाले आदि मध्य अन्त्य 3 कालको ज्ञान दिनुभएको छ। जे गरे पनि 3 काललाई जानेर र त्यसै खुसीले गर्छौ। बाबाले पनि हेर्नुहुन्छ, कमाल गर्ने बच्चाहरू पनि छन्। बाबासँग अटुट प्यार छ। त्यसैले कुनै पनि कुरा भयो भने पनि उडिरहन्छौ। बाबासँगको प्यारमा सबै पुरा पास छौ। पढाइमा नम्बर वार छौ, तर प्यारमा नम्बर 1 छौ। नम्बर 1 छौ। पढाइमा नम्बर वार छौ, प्यारमा नम्बर 1 छौ। सेवा पनि राम्रो गर्छौ, तर कहिलेकाहीँ अलिकति खेल देखाउँछौ। के देखाउँछौ? खेल देखाउँछौ। जसरी बाबासँग नम्बर 1 प्यार छ, त्यसै गरी मुरलीसँग पनि प्यार छ? बाबाले सोध्नु। बाबासँग प्यार छ, मुरलीसँग पनि प्यार छ? तिमी आएदेखि कति मुरली मिस भयो होला? बाबा सोध्दै हुनुहुन्छ। कति मुरली मिस भयो होला? कहिले कुनै बहानाले क्लास मिस गरेका छौ? जसरी बाबालाई याद गर्न मिस गर्न सक्दैनौ, त्यसै गरी पढाइ पनि मिस नहोस्। यसमा पनि नम्बर 1 हुनु छ। बाबाको रूपमा याद, शिक्षकको रूपमा पढाइ र सद्गुरुको रूपमा प्राप्त वरदानलाई कार्यमा लगाउनु, यो तीनैमा नम्बर 1 हुनुपर्छ। के भन्नुभयो बाबाले? बाबाको रूपमा याद, शिक्षकको रूपमा पढाइ, सद्गुरुको रूपमा प्राप्त वरदानलाई कार्यमा लगाउनु, यी तीनैमा नम्बर 1 हुनुपर्छ। वरदान त सबैलाई मिल्छन् नि, तर समयमा वरदानलाई कार्यमा लगाउनु, यसलाई भनिन्छ
वरदानबाट लाभ लिनु। त्यसैले यी तीनै कुरालाई चेक गर्नु। सुरुदेखि अहिलेसम्म यी तीनै कुरामा कति पास रह्यो, अनि मात्रै विजयमालाको दाना बन्छौ। अच्छा, बाप दादा पनि बच्चाहरूको निश्चय र उमङ्गलाई देखेर खुसी हुनुहुन्छ। बाप दादाले एक एकको विशेषतालाई देखिरहनु भएको छ। बाप दादाले पनि हेर्नुहुन्छ कति प्यारले अगाडि बढिरहेका छन्। मेहनतलाई मेहनत सम्झिँदैनन्, मोहब्बतले चलिरहेका छन्। त्यसैले खुसी हुनुहुन्छ। एक एकको विशेषताको लिस्ट बाप दादाको पासमा छ, बुझ्यौ? अच्छा अच्छा, ट्राफिक कंट्रोल। शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति ओम शांति ओम शांति।
एक एक को विशेषता को लिस्ट बाप दादा को पास में छ, बुझ्यो? अच्छा, विदाई को समय में आज बाप दादा र अनेक बच्चाहरूको जन्मदिन दिवसको पदम गुणा बधाई छ। चारैतिरका बच्चाहरूको जन्म दिवसको पदम गुणा बधाई छ। चारैतिरका बच्चाहरूको दिलको याद प्यार साथसाथै स्थूल याद प्यार र स्नेहले भरिएका बधाईका पत्र र कार्डहरू प्राप्त भएका छन्। सबैको दिलको आवाज बाबाको पासमा पुग्यो। दिलाराम बाबाले सबै बडा दिल भएका बच्चाहरूलाई बडा दिलले धेरै धेरै याद प्यार दिनुहुन्छ। पदम गुणा भन्नु पनि बच्चाहरूको सम्मानको अगाडि केही पनि होइन। त्यसैले डायमन्ड नाइटको डायमन्ड वर्षाले बधाई छ। सबैलाई याद प्यार सदा फरिस्ता बनेर उडिरहेकोमा बधाई छ। अच्छा, डायमन्ड मर्निङ, हीरा तुल्य मर्निङ। वरदान छ। बाबाले आज वरदान दिनुभएको छ। अकल्याणको सिनमा पनि कल्याणको अनुभव गरेर सदा अचल अडल रहने, सदा अचल अटल रहने निश्चय बुद्धि भव। विस्तार छ। ड्रामामा जति पनि आत्माहरू छन्, ड्रामामा जति पनि आत्माहरू छन् तिनीहरू कल्याणकारी युग भएको कारणले सबै कल्याणकारी छन्। अकल्याणमा पनि कल्याण देखियोस् अनि भनिन्छ निश्चय बुद्धि। परिस्थितिको समयमा नै निश्चय स्थितिको परख हुन्छ। जो पनि आत्माहरू जे को निमित्त बनेका छन् भने पनि हैन, सिन वर्तमान सिन नमिठो नराम्रो भए पनि अकल्याणको जस्तो लागे तापनि त्यसमा पनि कल्याण छ। जो निमित्त बन्छन् तिनीहरू पनि कल्याणकारी हुने यो बाबाले भन्नुभयो। यदि निश्चय बुद्धि छ भने परिस्थितिको समयमा नै कतिको यो कुरामा निश्चय छ त। बाबामा निश्चय, बाबाले भन्नुभएको कुरामा कतिको निश्चय छ कि छैन भन्ने कुरा त्यति बेला हैन देखिन्छ, परख हुन्छ। निश्चयको अर्थ हो संशयको नाम निशान नहोस्। जे भए पनि निश्चय बुद्धिलाई कुनै पनि परिस्थितिले हलचलमा ल्याउन सक्दैन। हलचलमा आउनु भनेको कमजोर हुनु हो। के भन्नुभयो? फेरि सुन्नु है वरदान। अकल्याणको सिनमा पनि कल्याणको अनुभव गरेर सदा अचल अटल रहने निश्चय बुद्धि भव। ड्रामामा जति पनि आत्माहरू छन् तिनीहरू कल्याणकारी युग भएको कारणले सबै कल्याणकारी छन्। अकल्याणमा पनि कल्याण देखियोस् अनि भनिन्छ निश्चय बुद्धि। परिस्थितिको समयमा नै निश्चय स्थितिको परख हुन्छ। निश्चयको अर्थ हो संशयको नाम निशान नहोस्। जे भए पनि निश्चय बुद्धिलाई कुनै पनि परिस्थितिले हलचलमा ल्याउन सक्दैन। हलचलमा आउनु भनेको कमजोर हुनु हो। स्लोगन। परमात्मा प्यारको पात्र बन्यौ भने, परमात्मा प्यारको पात्र बन्यौ भने सहजै माया जित बन्छौ। परमात्मा प्यारको योग्य बन्यौ भने स्वतः नै के बन्छौ? सहजै माया जित बन्न सक्छौ। परमात्मा प्यारको अगाडि मायाको केही पनि लाग्दैन। बाँकी बाबाले भन्नुभयो सारा खेलको आधार लाइट र बिन्दु। आज संसारमा जति पनि सुख सुविधा छ सबैको कारण के त? लाइट। लाइटै छैन भने
न प्रकाश छ, न आवाज छ, हैन, न कुनै भनौँ न फ्याक्ट्रीहरू चल्छ, न कम्प्युटर चल्छ, हैन, केही पनि चल्दैन, अन्धकारै अन्धकार छ, हैन। त सारा खेल लाइट ज्योतिको र बिन्दुको छ, ज्योति बिन्दु। त्यस कारणले पहिला अगाडि ज्योति अनि बिन्दु। शिव बाबाको लागि पनि ज्योति बिन्दु भनिन्छ, आत्मालाई पनि ज्योति बिन्दु भनिन्छ, हैन। सारा कुरा लाइट र बिन्दुको महत्त्व आज बाबाले बताउनु भयो। त 3 बिन्दु जो आत्मा बिन्दु, परमात्मा बिन्दु र ड्रामा, हैन, जो छ यो बिन्दु। त सारा खेल नै यसमा समाएको छ, हैन। अरू बाबाले के भन्नुभयो? बाबाको रूपमा बाबालाई याद गर्ने, टिचरको रूपमा पढाइ पढ्ने र सद्गुरुको रूपमा बाबाले दिएको वरदानलाई प्र्याक्टिकलमा ल्याउने, हैन। यस्तो हामी बच्चा बन्नुपर्छ जो 3 रूपमा बाबालाई, हैन, भनौँ बाबालाई 3 रूपमा हेरेर त्यो किसिमले सम्बन्ध जोडेर तिनै कुराबाट लाभ रस भनौँ त्यसको प्राप्तिको अनुभव गर्नु पर्यो। बाबाको रूपमा याद गरेर बाबाबाट शक्तिको प्राप्त, जहाँ बाबाको प्यार छ त्यहाँ मायाको केही चल्दैन, हैन, बाबाले भन्नुभयो। त बाबाको यादमा बाबाबाट शक्ति प्राप्त, दोस्रो ज्ञान प्राप्त। जे बाबाले भने मुरली कहिले नमिस गर, जो दिनचर्या टाइम टेबल जे छ त्यसलाई कहिले मिस नगर, मन लाए पनि नलाए पनि त्यो गर, मायालाई चाहिँ मार्जिन नदेऊ। नगर्नु भनेको मायालाई मौका दिनु हो। त्यस कारणले गर्यौ भने मायाले मौका पाउँदैन, तिमी सुरक्षित हुन्छौ, सेफ हुन्छौ, यो भन्नुभयो, हैन। त यो बाबा टिचरको रूपमा पढाइ पढ्ने र सद्गुरुको रूपमा चाहिँ बाबाको जो वरदान छ त्यसलाई मनन चिन्तन गरेर हरेक वरदानलाई चाहिँ जीवनमा प्र्याक्टिकल गर्ने, धारण गर्ने, हैन, अनुभव गर्ने। आज पनि बाबाले भन्नुभयो जो आत्मा, हैन, कुनै पनि केहीको पनि कार्यको निमित्त बन्छ, चाहे नराम्रैको लागि पनि निमित्त बन्छ भने तिनी पनि कल्याणकारी हुन्। मेरै कल्याणको लागि जो छ युग नै कल्याणकारी छ भने अहिलेको जे दृश्य जे भइरहेछ त्यसमा चाहिँ कल्याण छ, हैन। यो बाबाले यसमा पक्का निश्चय बुद्धि भने कल्याण छ। यदि सङ्कल्प चल्छ, यदि हलचलमा आउँछ भने यसको मतलब निश्चयमा कमी छ। परिस्थिति आएको बेलामा नै तिम्रो स्थितिको परख हुन्छ, तिमी निश्चय बुद्धि छौ या संशय बुद्धि छौ भने। बाबा बाबा भनेर मात्रै त हुँदैन, निश्चय त छ तर 100% हुनु पर्यो। पर्सेन्टेजमा कमी छ भने, हैन, त्यो परिस्थितिको बेलामा परख हुन्छ। अर्को कुरा बाबाले के भन्नुभयो? सदा सदा उमङ्ग उत्साहमा रहो। कस्तो राम्रो शिक्षा बाबाले दिनुभयो। उमङ्ग उत्साहमा सधैँ रह्यो भने, खुसीमा रह्यो भने उत्साहले जे पनि कार्य गर्छ। बाबाको बच्चाहरू खुसी खुसीमा उत्सव खुसी भयो भने जे पनि कार्य हुन्छ। त्यस कारणले खुद पनि उत्साहमा रहो, सबैलाई उत्साह दिलाऊ, सन्तुष्ट रहो, सन्तुष्ट दिलाऊ। त असन्तुष्टता भनेको तब हुन्छ जब हामीले ड्रामाको राजलाई बुझ्दैनौँ। साँच्चै नै भने ड्रामाको राजलाई बुझ्दैनौँ, हैन, अनि असन्तुष्ट हुन्छ। फलानाले गर्दा, फलानाले गर्दा, फलाना यस्तो, फलाना त्यस्तो, त्यसैमा असन्तुष्टता हुन्छ। त्यस कारणले हरेक आत्माको आफ्नो आफ्नो पाठ छ। बाबाले भन्नुभयो हरेक बच्चाको विशेषता, हैन, को लिस्ट मेरो पास छ। हरेक बच्चामा खुबी छ, हरेक बच्चामा विशेषता छ जो बाबाले देखिरहनु भएको छ। अरू जो भइरहेछ ड्रामा अनुसार एकुरेट भइरहेछ, हैन। यो जुन पनि परिस्थितिहरू, लहरहरू आउँछ, भेलहरू आउँछ, यसैले नै हामीलाई फेरि शालिग्राम जस्तो बनाउँछ। शालिग्राम जस्तो बनाउनको लागि, चिल्लो बनाउनको लागि, चुच्चा र चुच्चीले मिटाउनको लागि नै अनेक प्रकारको परिस्थितिहरू आइरहेको हुन्छ, हैन। तर जति परिस्थिति आए पनि तिम्रो जीवनमा तिमी आफैभित्र उत्साह र उमङ्ग छ भने त्यो परिस्थिति पनि परिस्थिति लाग्दैन। उत्साहको कमी छ भने फेरि परिस्थिति हाबी हुन्छ,
परिस्थिति ठुलो हुन्छ। यी बाबाले दिनुभएको आजको विशेष ज्ञान रतन, जो ज्ञान सागर बाबाले हामी बच्चाहरूलाई हैन ज्ञान रतनले भरिएको थाली दिनुभएको छ, ज्ञान रतनले भरपुर गर्नुभएको छ। यो ज्ञान रतनलाई मनन गरेर हैन सदा आजको मुरलीबाट यही शिक्षा लियौँ कि सदा उमङ्ग उत्साहमा रह। मुख्य कुरा बाबाले यही भन्नुभयो, हाम्रो लागि सधैँ उत्सव छ, सधैँ पर्व छ। खुसीमा रहौ, खुसी दिलाऊ, उमङ्गमा रहौ, उमङ्ग दिलाऊ, उत्साहमा रहौ, उत्साह दिलाऊ। निमित्तहरूलाई त जुन पनि जो पनि सेवाको निमित्त भन्छ उनलाई त खास झन् हैन यो बाबाले दिनुभएको राय, बाबाले दिनुभएको शिक्षालाई मनन गरेर प्र्याक्टिकल गर्न जरुरी छ। ओम शान्ति। जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, भाग्य के द्वारे खुले हमको हमारे मिले। आए जीवन में ये बहार तुमसे ओ बाबा, जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। माता पिता सद्गुरु सखा तुम्हें तो एक हमारे हो, शिक्षक तुम्हें रक्षक तुम्हें दिल के तुम्हें सहारे हो। मिला सारे रिश्तों का प्यार तुमसे ओ बाबा, जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। दुनिया से दूर तारों के गाँव तुम मुझे ले आए हो, कांटों से दूर फूलों की छाँव में मुझे बिठाए हो। किरणों की बाहों का तुमसे ओ बाबा, जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, आए जीवन में